बुधबार धनगढ़ीमा आयोजित पत्रकार सम्मेलनमा सुदूरपश्चिम क्षेत्रका कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूको नेतृत्व विकास आयोजनाको मुख्य उद्देश्य रहेको बताइएको छ। साथै सुदूरपश्चिम क्षेत्रका कला संस्कृति र वेशभूषाको जगेर्नाका साथै प्रचार प्रसार गर्ने उद्देश्य समेत रहेको म्युजिकल्यान्ड प्रोडक्सन हाउसका प्रमुख दीपक बिकेले बताए। जुन आयोजना हामी गरिरहेका छौँ यसको उद्देश्य भनेको नै जति पनि सुदूरपश्चिमका कलेजका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ व्यक्तित्व विकास गर्नु एउटा कुरा, उहाँहरूमा चाहिँ एउटा कन्फिडेन्ट लेभल डेभलप गर्नु हो र उहाँले चाहिँ आफूलाई कुनै पनि ठाउँमा गएर रिप्रेजेन्ट गर्न सक्ने क्षमतावान बनाउनु। विज्ञले सुदूरपश्चिममा यस्ता खाले प्रतियोगिता गर्नु आफैमा चुनौतीपूर्ण रहेको बताउँदै सबै क्षेत्रलाई सहयोग गर्न आग्रह पनि गरे। प्रतियोगिताको अडिसन भदौदेखि सुरु हुने र असोजमा समापन गरिनेछ।